साथीहरू कस्तो हुनेछ मैले यदि एउटा यस्तो सिस्टम आएको छ जसले तपाईलाई सबै समाधान दिनेछ। हो, टेक्नोलोजीको दुनियाँमा विकासले ठूलो फड्को मारिसकेको छ र त्यसको फलस्वरूप च्याट जीपीटी नामको एउटा नयाँ फिचर आएको छ। यस भिडियोमा च्याट जीपीटीको बारेमा विस्तृत जानकारी दिनेछु। यो तपाईलाई कसरी उपयोगी हुनेछ, तपाईले च्याट जीपीटीलाई के सोध्न सक्नुहुनेछ, जस्तै अब तपाईको कम्प्युटर बन्द भयो र अवस्था बारेमा प्रश्न गरेमा तपाईले सम्भावित उत्तर अवश्य पाउनुहुनेछ। अर्को कुरा, तपाई कम्प्युटर ल्यापटप किन्न खोज्दै हुनुहुन्छ तर केही थाहा छैन, अब चिन्ता लिनुपर्ने कुनै कारण छैन। तपाई च्याट जीपीटीलाई सोध्न सक्नुहुनेछ। तपाईलाई कुनै निवेदन चाहियो या चिठी चुटकीको भरमा तयार पारेर दिनेछ। गणितमा समस्या छ, तुरुन्त समाधान पाउनुहुनेछ। कुनै प्रोग्राम लेख्नु पर्यो, छँदैछ नि च्याट जीपीटी। यदि तपाईलाई आजको टपिक इन्ट्रेस्टिङ लागिरहेको छ भने अन्तिमसम्म हेरिदिनु होला। साथै लाइक, कमेन्ट, सब्स्क्राइब पनि गर्न नबिर्सनु होला। च्याट जीपीटी भनेको जेनेरेटिभ प्रिन्टेड ट्रान्सफर्मर हो। यो ओपनएआई द्वारा विकसित च्याट जीपीटीको फुल फर्म जेनेरेटिभ प्रिन्टेड ट्रान्सफर्मर हो। यो एक किसिमको आर्टिफिसियल इन्टेलिजेन्ट च्याटबट हो जसलाई ओपनएआईले नोभेम्बर 2022 मा विकसित गरेको हो, जसमा कृत्रिम बुद्धिमत्ता भाषा मोडेल हो जुन प्राकृतिक भाषा इनपुटमा मानव जस्तै प्रतिक्रियाहरू उत्पन्न गर्न सक्छ। च्याट जीपीटीमा धेरै सम्भावित प्रयोगहरू छन्। यसमा हामीले गरे जस्तै गरी प्रश्न सोध्न सकिनेछ र यसले तपाईलाई अलग अलग भाषामा जवाफ दिन सक्नेछ। यो प्रिभ्यू फिचरको लागि फ्री गरिएको छ र यसलाई आफ्नो काम सजिलो बनाउन प्रयोग गर्न सक्नुहुनेछ। यसले कसरी काम गर्नेछ स्क्रिनमा हेरौँ। तपाईले च्याट जीपीटी प्रयोग गर्न openai.com ब्राउजरमा खोल्नुपर्नेछ या मैले दिएको डिस्क्रिप्सन लिङ्कमा क्लिक गरेर सजिलैसँग खोल्न सक्नुहुनेछ। केही तल स्क्रोल गरेर हेर्नुहोस्, च्याट जीपीटी भेट्नुहुनेछ। त्यसमा क्लिक गर्नुहोस्, ट्राई च्याट जीपीटीमा क्लिक गर्नुहोस्। दुई अप्सन पाउनुहुनेछ। तपाईले दुई अप्सन पाउनुहुन्छ, लगइन एन्ड साइन अप। पहिलोचोटि हो भने साइन अपमा गर्नुहोस्, इमेल आइडी र पासवर्ड टाइप गर्नुहोस्। इमेलमा भेरिफिकेसन मेसेज आउँछ। साइन अप गर्दा इमेल भेरिफाई गर्नुपर्नेछ। फर्स्ट नेम र लास्ट नेम दिनुपर्नेछ। सेल नम्बर माग्नेछ। ओटिपी भेरिफाई गर्नुपर्नेछ। पहिले नै साइन अप गरिसक्नु भएको छ भने लगइनमा क्लिक गर्नुहोस् या तपाईको जिमेल यसमा प्रयोग गर्न सक्नुहुनेछ। अब हाम्रो प्रश्न गर्नका लागि अब हामीले सजिलैसँग च्याट जीपीटीलाई प्रश्न सोध्न सकिनेछ। अब तपाईको दिमाग प्रयोग गर्ने समय आएको छ। मैले केही सुझावहरू दिएको छु। सुझाव राम्रो लागेमा यस भिडियोलाई लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। केही प्रतिक्रिया, प्रश्न, सुझाव भएमा कमेन्ट गर्न पनि नबिर्सनु होला। लगइन गरे पश्चात अब हामी क्वेसन सोध्नका लागि रेडी भइसकेका छौँ र क्वेसन गर्न सकिनेछ। यहाँ क्वेसन, साधारण क्वेसन, एउटा क्वेसन सोधिँदैछ, वाट इज योर नेम, एन्सर च्याट जीपीटी। त्यस्तै अर्को क्वेसन, राइट लेटर समथिङ क्वेसन सोध्दैछु र सठिक एन्सर विदिन सेकेन्ड हामीले पाउनेछौँ त्यसको क्वेसनको एन्सर। अब हेरौँ म्याथको क्वेसन पनि चेक गरेर। क्वेसन टाइप गरेँ मैले, a+b को होल क्युब एक्सप्लानेसन फर्म। तुरुन्तै हामीले एन्सर विथ एक्सप्लानेसन फर्ममा पायौँ। गजबको लाग्यो। अघि सोधिएको क्वेसनलाई नेपालीमा ट्रान्सलेट गर्न भनेर सोधियो। तुरुन्त जीपीटीले नेपालीमा ट्रान्सलेट गरेर दियो। म त खुसीले गदगद भएँ। कम्प्युटरका समस्यालाई पनि समाधान गर्ने हिसाबले एउटा क्वेसन सोधेँ। सही एन्सर, पोइन्ट वाइज सही एन्सर मैले पाएँ। खुसी लाग्यो।
च्याट जीपीटीको सहयोगले जे पनि गर्न सकिने जस्तो लाग्न थालिसक्यो। जीवन त सजिलो बनाइदिएको छ। ख्याल ख्यालमै के गर्दो रहेछ भनेर लभ लेटर पनि लेखेँ। लभ लेटर पढ्दै हाँस्न मन लाग्यो। त्यहाँ भएका शब्दहरू सुसङ्गठित शब्दहरू, सङ्गठित हिसाबले लेखिएको, साहित्यिक हिसाबले लेखिएको लभ लेटर पाएँ। खुसी लाग्यो। यसलाई लभ लेटर लेख्नका लागि मात्रै प्रयोगमा नल्याऊ, अरू थुप्रै प्रयोगहरू पनि मैले दिएको छु। ती प्रयोगहरूलाई सकेसम्म तपाईँहरूले प्रयोगमा ल्याउनुहुनेछ भन्ने आशा लिएको छु। लभ लेटर चाहिँ साह्रै गजबको लाग्यो। केही बिजनेस टिप्सहरू दिन्छ कि भनेर बिजनेस आइडियाहरूको क्वेसन पनि, हाउ टु बी अ गुड बिजनेस पर्सन भनेर क्वेसन पनि गरियो र सही एन्सरको आशा थियो। सही एन्सर नै पाइयो। त्यो पनि सटिक तरिकाले कसरी बिजनेस गरिन्छ भनेर विथ एक्सप्लानेसन फर्ममा। धन्यवाद छ च्याट जीपीटीलाई। मैले त धेरै प्र्याक्टिस गरिसकेँ। अब साथीहरूको पालो प्र्याक्टिस गर्ने। धेरै क्वेसनहरू सोध्नुहोला। मैले के एन्सर दिँदो रहेछ भनेर सम फन्नी क्वेसनहरू पनि सोधेँ। मैले फन्नी क्वेसन्स एन्ड इलिगल क्वेसनहरू पनि सोधेँ। त्यसको सटिक एन्सर सही तरिकाले लाइक एज ह्युमन बिइङ, मानव जस्तै तरिकाले एन्सर दियो। जस्तो इलिगल वर्कहरू, द्याट इज इलिगल वर्क, यो इलिगल वर्कहरू हो, यिनीहरू गर्नु उपयुक्त हुँदैन भन्ने किसिमका सटिक सही एन्सरहरू पाए। खुसी लाग्यो। च्याट जीपीटीलाई पनि मानव जस्तै संवेदना, मानव जस्तै मोरालिटी रहेछ भन्ने कुरा मैले महसुस गरेँ। सिकाइएको रहेछ भन्ने महसुस गरेँ। त्यस्तै त्यस्तै थुप्रै क्वेसनहरू गरेँ। मैले स्क्रिनमा दिइरहेको छु क्वेसनहरूको नमुनाहरू। ती क्वेसनहरू मैले सम्पूर्ण क्वेसनहरू गरेँ र मैले कन्डोलेन्स, सिम्प्याथी, लेटर समथिङ, लेटर राइटिङहरू थुप्रै थुप्रै प्र्याक्टिसहरू गरेँ र तपाईँहरूको स्क्रिन अगाडि पनि छ। ती प्र्याक्टिसहरू पज गरेर हेर्नुहोला यदि हेर्न मन लागेको छ भने, अथवा च्याट जीपीटीमै गएर तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ, क्वेसन सोध्न सक्नुहुनेछ। सही ढङ्गले च्याट जीपीटीले एन्सर दिनेछ। तपाईँहरूलाई पनि खुसी लाग्नेछ र गजबको लाग्नेछ। यो च्याट जीपीटी साह्रै सजिलो, प्रयोग गर्न सजिलो र सही ढङ्गले एन्सर दिनेछ। विदाउट एनी हेजिटेसन, विदाउट एनी डिस्टर्बेन्स, कुनै श्रम, कुनै किसिमका रुकावट बिना उसले सही ढङ्गले फ्लुएन्सली एन्सर दिनेछ। मैले टिचिङ सम्बन्धी क्वेसन पनि गरेँ। त्यो क्वेसनलाई पनि सही ढङ्गले एन्सर दिन एबल भयो। हेर्नुहोस् स्क्रिनमै। त्यस्तै मैले प्रोग्रामिङको लागि एचटिएमएलमा लगइन, विन्डोज कसरी लेख्न सकिन्छ लगइनका लागि प्रोग्रामिङ एचटिएमएलमा भनेर क्वेसन पनि गरेँ। त्यो क्वेसन विथ प्रोग्राम एन्सर उसले सटिक हिसाबले एन्सर दिन एबल भयो। धन्यवाद च्याट जीपीटीलाई। धेरै धेरै धन्यवाद। यस्ता विकसित प्रोग्रामहरूले हाम्रो जीवनलाई सुसङ्गठित गरोस्। सही ढङ्गले उपयोग गर्नुहोला। यसलाई दुरुपयोग नगर्नुहोला भन्दै आजलाई यति नै। कुनै सुझाव सल्लाह भएमा कमेन्ट, लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला।